नमस्कार। जीवन छेत्रीको यो सेतो पाटीमा लेखिएको एउटा आलेख छ, एक दोषी पिताको बयान। मङ्सिरको एउटा खमाइलो दिनमा छोरो जन्म्यो। यो ऊ जन्मनु अगाडि कथा हो। त्यसैले एकचोटि घडीको सुईलाई 9 महिना पछाडि फर्काइ हेरौँ। लकडाउनका सुरुवाती दिनको साँझ म साइकल चलाएर पोडकास्ट सुन्दै थिएँ, चितवनका गाउँले सडकमा। द न्यू रिपब्लिक पत्रिकाको द पोलिटिक्स अफ एभ्रिथिङ पोडकास्ट बज्यो। त्यस दिनको अङ्कको शीर्षक थियो, आर किड्स ब्याड फर द प्लानेट? अर्थात् के बच्चाहरू पृथ्वीका लागि घातक छन्? प्रस्तोताहरू लाउडा मार्स र एलेक्स प्यारिनले पत्रकार एमिली एटकिन्ससँग गरेको संवादमा केही प्रश्नको जवाफ खोज्दै थिए। नयाँ पुस्ताले के आधारमा बच्चा जन्माउने बारे निर्णय लिन्छ? त्यो निर्णय प्रक्रियामा वातावरण र जलवायु परिवर्तनको भूमिका कस्तो हुन्छ? कुरा गर्ने उनीहरू थिए, तर यस्तो लाग्दै थियो म उनीहरूसँग संवादमा थिएँ र मेरा सरोकारहरूको सम्बोधन उनीहरू 3 जनाले गर्दै थिए। त्यो बेला हाम्रो बिहे भएको 1 वर्ष कटेको थियो। उमेरले हामी दम्पति नै 40 को खङ्गारमा थियौँ। बच्चा जन्माउने सम्बन्धी निर्णय गर्न हामीसित लामो समय थिएन। बिहे अगाडिदेखिकै संवादमा बच्चा पाउने बारे हामी दुवैको ठोस वा अपरिवर्तनीय अडान थिएन। यस विषयमा हामी बीच चल्ने संवादको टुङ्गिने बिन्दु उनी त्यही भन्थिन्, म त्यही। बच्चा पाउने वा नपाउने बारे मेरो निर्णय प्रक्रिया त्यही पोडकास्टमा छलफल भए चाहिँ केही जवाफहीन प्रश्नको बन्धक भएको थियो। आउँदो 20 वा 50 वर्षमा के पृथ्वी मानिस स्वस्थ रूपमा बाँच्न योग्य रहला? प्रदूषित भौतिक वातावरण र विषाक्त मानसिक ध्रुवीकरण बीच सन्तान जन्माएर तिनप्रति के न्याय गर्न सकिएला? मानिसहरू अहिले चाहिँ धुन्धुकारी नै रहने र जीवनशैली नफेरिने हो भने थप एउटा विध्वंसक मानव पैदा गर्नु के न्यायसङ्गत होला? फेरि यो पृथ्वीको दोहन र उसमाथि हुने अतिक्रमणको कुरा मात्रै थिएन। मानव जातिको अत्याचारप्रति पृथ्वीले प्रतिक्रिया जनाउने क्रममा भावी सन्तानको आफ्नै जीवन हाम्रो भन्दा निकै दयनीय हुने निश्चित थियो। अनि मान्छे र पृथ्वीले एकअर्कालाई दयनीय बनाउने यो दुष्चक्र कहाँ गएर टुङ्गिने हो कुनै पत्तो छैन। यी सबै कारणले म यस विषयमा कुरा उठ्दा साथीहरूसँग भन्थेँ म बच्चा जन्माउँदिन। तर मनमा कतै फरक किसिमको भय पनि थियो। आउँदो 5 वा 10 वर्षपछि जब हाम्रो प्रजननको उमेर कट्छ त्यतिखेर सन्तानको इच्छा जाग्यो भने के गर्ने? मैले सोचे जस्तो प्रलयले अलि सामै समय लियो भने? श्रीमतीको निर्णय लिने दुरुस्त आधार मलाई थाहा छैन, तर ढिलो गरी बिहे गरेकी कामकाजी उनलाई बच्चाको अचाक्ली रहर चाहिँ थिएन। पोडकास्ट सुनेको केही दिनमा हाम्रो बच्चा बसेको निश्चित भयो। हाम्रा सबै दुविधा आफै दूर भए। हामीले नयाँ परिस्थितिका लागि आफूलाई तयार पार्दै गयौँ। उक्त पोडकास्टमा आफ्नो खोजका आधारमा एटकिनले भनेकी छन्, पृथ्वीमा तपाईँको कार्बन फुटप्रिन्ट कम गर्ने वा जलवायु परिवर्तन रोक्न योगदान गर्ने सबभन्दा सजिलो व्यक्तिगत उपाय भनेको एउटा कम बच्चा जन्माउनु हो। एउटा बच्चा नजन्मनु भनेको उसले जीवनभर उत्सर्जन गर्ने कार्बन डाइअक्साइड लगायत हरित गृह ग्यास वातावरणमा जानबाट रोकिनु हो। अर्थात् वातावरणीय हिसाबले बच्चा नजन्माउनु भनेको बाढी रोक्न मूल नै थुनिदिनु जस्तो हो। तर फेरि उनी भन्छन्, नयाँ पुस्ताले मानिस जातिको भन्दा निर्जीव पृथ्वीको बढी माया लागेर बच्चा नजन्माउने निर्णयमा पुगेका होइनन्। सन्तान प्राप्ति र तिनको रेखदेख अपार सुखको स्रोत हो भन्ने तिनलाई राम्रैसँग थाहा छ। तिनमा त्यो सुख लिने हुटहुटी पनि छ। तर आफ्ना सम्भावित सन्तानले विषाक्त हावामा सास फेरेको, विषाक्त पानी र खाना खाएको, क्यान्सर जस्ता रोगसँग लडेको अनि एकपछि अर्को प्राकृतिक प्रकोप झेलेको कल्पना गर्दा तिनको आङ सिरिङ्ग हुन्छ। उनीहरू त्यस्तो नारकीय वातावरणमा सन्तानलाई प्रवेश गराएर तिनको बिजोग भएको हेर्न सक्दैन। उसो त अहिलेसम्म विश्वका धेरै देशका मानिसले यही भरोसा राख्दै आएका छन् कि तिनको भन्दा तिनका सन्ततिको भविष्य उज्जवल हुनेछ। आधा पेट वा 1 छाकले गुजारा गर्नेका सन्तानले भरपेट 2 छाक खानेछन्। निरक्षरका सन्तान शिक्षित हुनेछन्। बस चढ्न नपाउनेका सन्तान जहाज चढ्नेछन्। गाउँ नछाड्नेका सन्तान महादेशै छाडेर नयाँ संसार देख्नेछन्। खास गरी पश्चिमा विश्वको पछिल्लो पुस्ताले त्यस्तो विश्वास गुमाउँदै गएको छ। तीव्र आर्थिक असमानता बीच सन्तानको आर्थिक भविष्यप्रति धेरै बाबुआमा चिन्तित छन्। तर पछिल्लो समय चर्किँदै गरेको वातावरणीय समस्या र जलवायु परिवर्तनले संसारभरका सचेत युवा दम्पतिलाई धर्म सङ्कटमा पारिदिएको छ। आफ्नो भन्दा खराब हालत हुने जानेरै अर्को पुस्तालाई जन्म दिने कि नदिने? लकडाउनको एउटा फाइदा के भने पेसागत कामको चाप घट्यो। परिणाम पहिले आँट गर्न नसकेर थाँतिरहेका काम सुरु भए। मुख्य काम थियो पढ्ने। बढी लगाव र मिहिनेत चाहिने गैर आख्यानका मोटा किताब नपढेको लामो समय भइसकेको थियो। युवल नोआ हरारीको विख्यात ट्रिलोजीको दोस्रो भाग
होमोडियोस पहिले छिचोल्न नसकेर यसै थियो। केही दिनमा त्यो पढिसके। आजको मानव जातिका सामु रहेका चुनौतीबारे लेखिएको त्यत्तिको सारगर्भित सायद अर्को कुनै किताब छैन। खास गरी मान्छे आफैले गरिरहेको विकास कसरी उसको हातबाट फुत्किँदै गइरहेको छ र नयाँ युगका चुनौती खप्न हामी कति अक्षम बन्दै गइरहेका छौँ भन्ने कुरा किताब पढेपछि छर्लङ्ग हुन्छ। संवेदनशील मानिसले त्यो किताब पढेपछि उसको निन्द्रा पातल लिन सक्छ। त्यसपछि मैले विख्यात क्यानाडाली प्रगतिशील पत्रकार तथा लेखक नाओमी क्लेनको दिस चेन्जेस एभ्रिथिङ पढेँ। पर्यावरणमाथिको चौतर्फी हमला र ध्वंसबीच पनि अवश्यम्भावी हुँदै गरेको प्रलय कसरी पछाडि धकेल्न वा टार्न सकिन्छ भनेर आशावाद जगाउने गजबको किताब छ त्यो। त्यसमा समेटिएको सन्तान सम्बन्धी क्लेनको आफ्नै अनुभव मेरा लागि प्रेरणादायी रह्यो। द राइट टु रिजेनेरेट शीर्षक किताबको अन्तिम अध्यायमा क्लेनले एउटा प्रसङ्ग उब्काउँछिन्। उनी सम्बद्ध द नेसन पत्रिकाले अमेरिकाको अलास्का भ्रमणको विज्ञापनमा लेखेको थियो, कम सी द ग्लेसियर्स बिफोर दे मेल्ट, अर्थात् आउनुहोस् नपग्लिँदै हिमनदीहरू हेरिहाल्नुहोस्। सुरुमा यस्तो उत्ताउलो विज्ञापनको विरोध गरेर त्यो फिर्ता गराए पनि क्लेनले महसुस गर्छिन् कि त्यहाँ लेखिएको कुरा त कटु सत्य पो थियो। 40 वर्ष हाराहारी पुगिन्जेल वातावरण सम्बन्धी पत्रकारिता र अभियानमा होमिँदा माथि उल्लेख भएझै मानव निर्मित भावी प्रलयको डरका कारण उनलाई सन्तानको इच्छा भएन। तर त्यही अभियान क्रममै उनले जीवनयापनको वैकल्पिक रूप र दिगो विकासका वैकल्पिक बाटा पनि देखिन्। क्लेनले लेखेअनुसार त्यसपछि उनलाई लाग्यो, सम्भवतः खाली सम्भवतः यस्तो पनि भविष्य छ जहाँ पृथ्वीमा हाम्रो आफ्नो प्रतिस्थापनको प्रक्रिया फेरि एकचोटि ध्वंसको नभई सिर्जनाको चक्र बन्नेछ। त्यसपछि गर्भपतन, पाठेघरको ट्युमर, अर्को गर्भपतन र पीडादायी उपचारको चक्रपछि ढिलो गरी उनले सन्तान जन्माउँछिन्। वातावरणीय प्रदूषण र मानिसको प्रजनन क्षमता बीचको सम्बन्ध खोज्दै जाँदा क्लेनले एउटा हृदय विदारक उदाहरण फेला पार्छिन्। अमेरिकाको लुइजियाना राज्यको मसभिल शहरकी डेब्रा रेमिरेजले सिएनईको एउटा कार्यक्रममा भनेकी थिइन् उनी उनका 3 दिदीबहिनी र छोरी गरी परिवारमा 5 महिलाले पाठेघर निकालेर फालिसकेका थिए। कारण नजिकैका भीमकाय पेट्रोकेमिकल कम्पनीले वर्षेनी त्यहाँको पानी, माटो र हावामा छाड्ने 40 लाख पाउन्ड विषाक्त रसायन अनि तिनले गराउने गर्भपतन र थरीथरीका क्यान्सर। मानिसले क्यान्सरका डरले पहिले आन्द्रा वा आँखा फाल्न सक्दैनथे, तर पाठेघर र स्तन जस्ता अङ्ग फाल्न सक्थे। अनि भेटिन थालेका थिए पाठेघर रहित घरधुरी र टोलहरू। आधुनिक विकासको त्यस्तो कुरूप चित्र हेरिसकेपछि पनि बच्चा जन्माउने क्लेनको निर्णयबारे पढेपछि बच्चा पेटमा रहेपछिको मेरो आफ्नै अपराध बोध अलि कम भयो। 9 महिनाभन्दा केही हतार गरेर यो संसारमा छोरो आइसकेको छ। ऊ बेखबर छ, तर पृथ्वीमा मानव समाजमा तीव्र उथलपुथल चलिरहेको छ। उसले गर्भमा बास लिनु अगाडि सुरु भइसकेको कोभिड महामारी चीनबाट युरोप र अमेरिका छिचोलेर नेपालका गाउँ शहर पुगिसकेको छ। संसारमा झन्डै 6 करोड मानिस संक्रमित भएका छन्, झन्डै 14 लाखको मृत्यु भइसकेको छ। तैपनि मानिस जातिमा चेत फिरेको छैन। प्रकृतिको दोहन झन् तीव्र छ। ब्राजिलको अन्तरिक्ष खोज एजेन्सीका अनुसार गत अक्टोबरमा मात्रै जम्मा 1 महिनामा अमेजन जंगलको 836 वर्ग किलोमिटर अर्थात् झन्डै चितवन राष्ट्रिय निकुञ्जले ओगटेको जति क्षेत्रफलमा जंगल नाश भयो। नेचर जियो साइन्स जर्नलमा यही अगस्तमा प्रकाशित खोज अनुसार सन् 1994 देखि 2018 सम्म बढ्दो वातावरणीय तापक्रमका कारण एन्टार्क्टिकामा मात्र 40 खरब मेट्रिक टन हिउँ पग्लिसकेको छ। परिणाम समुद्र सतह बढेसँगै जकार्ता जस्ता सहर क्रमशः पानी मुनि धसिँदैछन्। मालदिप्स र बङ्गलादेश जस्ता टापु देशको अस्तित्व जोखिममा छ। प्रविधि विकाससँगै नवीकरणीय सफा ऊर्जातिर समाजले फड्को मार्न थालेको भनेर धेरै मान्छे आशावादी छन्, तर यथार्थ दुरूह छ। फोर्ब्स पत्रिकाका अनुसार सन् 2019मा नवीकरणीय ऊर्जाले विश्वभर 5% माग थान्दा ऊर्जाको सबभन्दा विषाक्त स्रोत कोइलाले 27% माग थानेको थियो। तेल र ग्यास सहित हरित गृह छाड्ने खनिज स्रोतले ऊर्जा मागको 85% माग थानेका थिए। मैले यी पंक्ति लेखिरहँदा 1 घण्टा अगाडि अपडेट गरिएको पोखराको प्रदूषण PM 2.5 इन्डेक्स 200 छ, अर्थात् 25 माइक्रोन भन्दा साना घातक कण प्रति घन मिटर 12 माइक्रोग्राम भन्दा कम हुनुपर्नेमा 150 माइक्रोग्राम भन्दा बढी छ। वैज्ञानिकहरू भन्छन् मुटु र फोक्सोका रोगीलाई यस्तो दूषित वातावरणमा निकै कठिन हुन्छ र उनीहरू र बुढाबुढीमा मृत्युदर बढ्छ। पुरै जनसङ्ख्याको श्वास प्रश्वासमा उल्लेख्य अवरोध आउँछ। अझै मध्य हिउँद आइसकेको छैन। काठमाडौँ लगायत सहर धुवाँको कुहिरोले छोपिन बाँकी नै छ।
वातावरण प्रदूषण र जलवायु परिवर्तन प्राज्ञिक बहसबाट बाहिर निस्केर तपाईँ हाम्रो जीवन मरणको विषय बनिसकेको पनि अब वर्षौं भइसकेको छ। लकडाउनका सुरुवाती दिनमा कोभिड एन्ड कार्बन लेभल्स वा कोभिड एन्ड क्लाइमेट शब्दावली खोजेर मैले निकै सामग्री पढेँ। मानिस जातिलाई यो भाइरसले यत्रो क्षति त पुर्याइ नै हाल्यो, बदलामा कतै केही फाइदा पनि पो भइहाल्छ कि त भन्ने आशा पनि लाग्यो। तर यस विषयमा विज्ञहरू एकमत थिए। अल्पकालमा कार्बन उत्सर्जन केही कम होला, तर मानिसको व्यवहार नफेरिएसम्म दीर्घकालमा केही फरक पर्नेवाला छैन। तर पनि नाओमी क्लेनले पुस्तकमा लेखे झैँ जहाँ मानिसहरू सङ्गठित प्रतिरोधमा लागेका थिए त्यहाँ परिवर्तनहरू भइ नै रहेका थिए। लकडाउनकै एक दिन बिहान नारायण किनारको चौरमा साइकल अड्याएर दिस चेन्जेज एभ्रिथिङ पढ्दै थिएँ। अमेरिकाको ख्यात किस्टोन पाइपलाइन विरुद्ध भएको सङ्घर्षबारे पढ्दा आङसिरिङ्ग भयो। किस्टोन एक्सएल पाइपलाइन पुरा भएको अवस्थामा क्यानाडाबाट कुख्यात टार स्यान्ड्सबाट निकालिएको फोहोरी खनिज तेल सहजै अमेरिका र विश्व बजारमा पुग्थ्यो। त्यसमा नाफा अकुत थियो, तर उत्तरी संयुक्त राज्य अमेरिका र दक्षिणी क्यानाडाको ठूलो भूभागको पर्यावरणलाई त्यसले जोखिममा पार्थ्यो। तेल चुहावट हुने एउटै दुर्घटनाले लाखौं आदिवासीको जमिन, पानी र हावा दूषित गरेर लोपोन्मुख वनस्पति र प्राणी निर्मूल गरिदिन सक्थ्यो। त्यो बर्बादीमूलक आयोजनाले टार स्यान्ड्स वा बिटुमेनबाट तेल उत्खननमै लाखौं टन कार्बन उत्सर्जन गर्छ। त्यसबाट उत्पादित तेल खपत हुँदा निस्कने कार्बन डाइअक्साइड लगायत अरू प्राणघातक ग्यास र कणले पर्यावरण र मानव स्वास्थ्यमा पुर्याउने क्षतिको त कुरै नगरौँ। क्यानाडा जस्ता विकसित देशको त्यस्तो घातक योजना अहिलेसम्म मलाई आफ्नो अस्तित्वमाथिको आक्रमण जस्तो लाग्थ्यो। अब त्यससँग मेरो सन्तानको अस्तित्वको लडाईँ पनि जोडिँदै थियो। यस अर्थमा छोरा गर्भमा हुँदै टार स्यान्ड्स र किस्टोन एक्सेल विरुद्धको सङ्घर्षमा उसको सरोकार जोडिएको थियो। बाराक ओबामाले रोकिराखेको त्यो पाइपलाइन अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएपछि डोनाल्ड ट्रम्पले बाटो खोलिदिएका थिए, तर पनि स्थानीय प्रतिरोधका कारण काम रोकिएको थियो। क्लेनको उल्लेखित किताब सन् 2014मा निस्केको थियो। मैले 2020मा पुस्तक पढिरहँदा त्यो आयोजनाको हैसियत के भयो होला भनेर इन्टरनेटमा खोजेँ। जवाफ आतेश लाग्दो थियो। पाइपलाइनका कृषि इनर्जीले लामो समयदेखि रोकिराखेको काम महामारीको मौका छोपेर धमाधम सुरु गर्दै थियो। अभियन्ताको ध्यान कोभिडमा भएका बेला त्यहाँ धमाधम कामदार ओसारिँदै थिए। तर त्यसको केही सातापछि अमेरिकाको एउटा अदालतले उक्त पाइपलाइनको काम रोकिदियो। त्यो आयोजना विरुद्ध डटेर लडेका अभियन्तासँगै नेपालमा बसेर आफ्नै अस्तित्वको चिन्ता गरिरहेको मैले पनि चैनको सास फेरेँ। लगत्तै जुलाई 7मा इमेलमा द न्यू रिपब्लिकको न्युज लेटर हेर्दै थिएँ। एउटा समाचारको शीर्षकले तान्यो, द पिपुल किल्ड द पाइपलाइन्स। अमेरिकाकै डिएपिएल र एसिपी डाकोटा एक्सेस पाइपलाइन र एटलान्टिक कोस्ट पाइपलाइनका आयोजना नै रद्द भएका ती समाचार उत्तिकै उत्साहजनक थिए। वर्षौंदेखि स्थानीय प्रतिरोधका कारण ढिलो भएका ती आयोजना महामारीका कारण तेलको मूल्यमा गिरावट आएसँगै आर्थिक सङ्कटमा परेका थिए। चौतर्फी वातावरणीय सङ्कटबीच पनि यी 3 पाइपलाइनले भोगेको हालतले म जस्ता धेरैलाई थोरै भए पनि राहतको सास फेर्ने मौका दिएका थिए। कतै मानिसको खनिज ऊर्जाप्रतिको एडिक्सन अब घटी पो हाल्छ र पृथ्वीले पनि सास फेर्ने मौका पाउँछ कि त, अनि मेरो छोरा लगायत भावी पुस्ताका मानिसले पनि अलिकति स्वच्छ हावामा सास फेर्न पाउँछन् कि त। वातावरणबारे मनन गर्दा सधैँ मेरो मनमा एउटा बिम्ब आउँछ जसलाई म पोचर्स डिलेट। कल्पना गर्नुहोस्, गैँडाको चोरी सिकारी गर्ने मानिसले जङ्गलमा गैँडालाई बन्दुकको निशाना लगाइराखेको छ। उसको जीवन चोरी सिकारीबाटै चलेको छ, तर अब उसलाई थाहा छ यो जङ्गलको अन्तिम जोडी गैँडा हो। त्यसलाई मारेर खाक बेच्न सक्यो भने उसलाई वर्षौं परिवार धान्ने चिन्ता त रहने छैन, तर त्यसपछि मार्न वा हेर्न कुनै गैँडा हुने छैन। अर्कोतिर यो जोडीलाई बाँच्न र सन्तान जन्माउन दियो भने सिङ्गो समुदायले दशकौं पर्यटकबाट लाभ लिन सक्नेछ। धेरै मानिसको जीविका दिगो रूपमा चल्नेछ, तर उसको परिवारलाई तात्तातै आर्थिक लाभ हुने छैन। त्यसैले सिकारीको आफ्नो व्यक्तिगत हित र समाजको हित हुने अवस्था परस्पर विरोधी छन्। तपाईँ हामी आफूले चढ्ने पेट्रोलियम कार र हामीले बनाउने कङ्क्रिटका घर लगायत यावत सुविधाका लागि अहिले त्यही आलङ्कारिक गैँडाको खाक बेचिरहेका छौँ। त्यो खाक भनेको स्वच्छ हावा, पानी र माटो हो। हामीलाई एसी चलाएर सङ्गीत सुन्दै पेट्रोलियम कार अहिले चढ्नु छ, अहिले बङ्गलाहरूमा बस्नु छ, दैनिक दर्जनौं एकपटक प्रयोग हुने प्लास्टिक झोलामा सपिङ गर्नु छ, मोबाइल, टिभी वा ट्याब्लेट प्रयोग अहिले गर्नु छ, विष हालेर भए पनि लहल तरकारी अहिले फलाउनु छ, हार्मोन र एन्टिबायोटिक्सको अन्धाधुन्ध प्रयोग गरेर भए पनि दिनै पछि मासु खानु छ। सिकारीसित गैँडाको पर्यटनलाई कुनै धैर्य नभए जस्तै हामीसित साइकल वा विद्युतीय सवारी साधन चढ्ने धैर्य र इच्छाशक्ति छैन। किनमेल गर्न जाँदा घरबाट झोला लैजाने बानी छैन।
साना सस्ता र वातावरण मैत्री घर बनाउने त कल्पना समेत छैन। स्मार्ट ग्याजेट बनाउन प्रकृतिको कति दोहन हुन्छ त्यो बुझ्ने जाँगरसम्म छैन। विषादी नहालिएको थोरै तरकारीले हाम्रो काम चल्दैन। कस्तो आहार विहारले क्यान्सर जस्ता रोग लगाउँछ भन्ने बुझेर जीवनशैली फेर्ने त कुरै छाडौँ। अर्थात् हामी निशाना लगाइराखेको गैँडा मारेर धनी हुन यति आतुर छौँ, त्यसपछि अनिवार्य आउने सङ्कटको हामीलाई अत्तो छैन। सायद म जस्तै तपाईँ पनि आफ्नो सन्तानको भविष्यका बारेमा चिन्तित हुनुहुन्छ। तिन सामु रहेको सबभन्दा ठुलो चुनौती के होला? मैले नाम बिर्सेँ, तर हालै एउटा पोडकास्टमा कसैले भन्दै थियो पृथ्वी कतिसम्म सुन्दर र जीवनदायी थियो भनेर थाहै नपाउनु उनीहरूको जीवनको सबभन्दा ठुलो दुर्भाग्य हुनेछ। धुवाँको बादल मुनि जीवन गुजार्नेले सुन्दर नीलो आकाश कल्पना गर्न सक्ने छैनन्। ढल जस्ता नदी मात्र देख्नका लागि कञ्चन पानीका नदी कल्पना बाहिर हुनेछ। दूध पसलका प्याकेटबाट आउँछ भन्नेले जनावरको पीडा बुझ्न सक्ने छैन। अनि उनीहरू कल्पना बाहिरको वस्तुका लागि कसरी सङ्घर्ष गर्ला? आफ्नै जीवनकालमा नीलो आकाश घुर्मैलो बन्दै गएको देख्ने पुस्ता वातावरणका लागि कति अपनत्वका सहित लड्छ। आकाशको रङ नै घुर्मैलो भनेर बुझेको पुस्ताले त्यो एजेन्डामा कति अपनत्व भेट्ला। मासुको स्रोत सुपरमार्केटका डिप फ्रिजर हुन् भनेर बुझाइएकाले कसरी पशुमाथिको क्रूरताको विरोध गर्लान्? द लास्ट अर्काइभ पोडकास्टको एउटा अङ्कमा इतिहासकार तथा न्युयोर्कर पत्रिकाकी लेखक जिल लेपोरले एउटा त्यस्तै उदाहरण दिन्छन्। 17औं र 18औं शताब्दीतिर अमेरिकामा परेवा प्रजातिको एउटा चरा यति ठुलो सङ्ख्यामा थियो कि करोडौँ चरा एकसाथ आकाशमा उड्दा घाम छेकिएर दिउँसै साँझ परे जस्तो हुन्थ्यो। मारेर कहिल्यै नसकिएला जस्तो लाग्ने त्यो चरा मानिसले मन लागे जति शिकार गर्थे। पछि शिकार र वासस्थान विनाशका कारण तिनको सङ्ख्या घट्दै गयो। हुँदा हुँदा प्यासेन्जर पिजन भनिने त्यो चरा एक दिन लोपोन्मुखमा दरियो। लोपै हुन लागेपछि त्यसको संरक्षण प्रयास भयो, तर संरक्षण केन्द्रमा राखिएकी मार्था नामक परिवारको 1914 सेप्टेम्बर 1 का दिन मृत्यु भएसँगै पृथ्वीबाट चराको त्यो प्रजाति नामेट भयो। 20औं शताब्दीको सुरुतिर वृद्ध मानिसले युवावस्था सम्झँदै नोस्टाल्जियापूर्वक भन्थे, हामी सानो छँदा आकाशै ठाकेर अँध्यारो पार्ने एक खाले परेवा हुन्थ्यो। त्यस पछाडिको पुस्ताले त्यो चरा देख्नै पाएन। कुनै बेला अरबौंका सङ्ख्यामा रहेको त्यो चरा अब कसैले सम्झिँदैन, न त्यो लोप भएकोमा कसैले शोक मनाउ गर्छ। यो लेख सन्तान जन्माउने बारे व्यक्तिले लिने निर्णयबाट सुरु भयो। त्यसैले एउटा सान्दर्भिक प्रश्न, आखिर पर्यावरणको यस्तो अन्धाधुन्ध विनाशका लागि जिम्मेवार को? के सबै मानिसलाई एउटै डालोमा हालेर यस्तो आलोचना गर्न पाइन्छ? धेरै साथीभाइको विचार यस्तो पनि छ, युरोप र अमेरिकाले औद्योगिक क्रान्तिदेखि पृथ्वीलाई तताएर प्रदूषित गरेर धनी बनिसके, अब हामी मात्र किन पछि पर्ने? अहिले पनि जलवायु परिवर्तनका लागि हामीभन्दा कैयौँ धेरै ऊर्जा खपत र कार्बन फुटप्रिन्ट भएका पश्चिमा देश जिम्मेवार छैनन् र? मस्ती उनीहरू गर्ने, मूल्य हामीले चुकाउने? यी प्रश्नको सबैलाई चित्त बुझ्ने जवाफ मसँग छैन, तर मलाई लाग्छ हामी सबै यस्तो डुङ्गामा सवार छौँ जहाँ पाल पार्दा तत्काल आनन्द आउँछ। सुरुमा यो चाल पाउनेले डुङ्गाको पिँधमा छिद्रै छिद्र बनाइसकेका छन् र डुङ्गामा पानी छिर्न थालिसकेको छ। हामीले त्यो आनन्दको स्रोत थाहा पाउँदासम्म डुङ्गामा पानी भरिने र डुङ्गा डुब्ने प्रक्रिया सुरु भइसकेको छ। त्यसैले मेरो लागि सुरुदेखि कसले डुङ्गामा पाल पार्यो भन्ने प्रश्नभन्दा ती पाल टाल्न र डुङ्गामा भरिसकेको पानी फाल्न अब कसले के गर्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। ती पाल टाल्न सकिएन भने हाम्रा सन्ततिले जन्मँदैखेरि आफूलाई डुब्दो डुङ्गाको यात्रीका रूपमा पाउनेछन्। त्यो अवस्थाका लागि हाम्रो पुस्ताका कसैको दोष कम र कसैको बढी हुनेछ, तर निर्दोष कोही रहने छैन। अर्को 1 वा 2 पुस्तापछि पृथ्वीको अधिकांश भूभाग मानव बसोबासका लागि लायक भएन र मानव सभ्यता जोखिममा पर्यो भने त्यसका लागि म आफैलाई पनि दोषी मान्नेछु। कारण जसलाई 2 छाक जुटाउन हम्मे छ, वातावरण जोगाउने जिम्मेवारी उनीहरूको होइन। तर मलाई 2 छाकको चिन्ता छैन। म शिक्षित छु, वातावरण विनाशबारे विज्ञानले पत्ता लगाएका कुरा पढ्न र बुझ्न सक्छु। म बोल्न र लेख्न सक्छु। म आफ्नो मात्रै नभई सन्तानको भविष्य कस्तो होला भनेर आकलन गर्न सक्षम छु। त्यसैले जे सक्छु त्यो गर्नु मेरो कर्तव्य हुन्छ। सुरुको पोडकास्टमा एटकिनलाई विज्ञहरूले भन्छन्, एउटा अवस्थामा सन्तान जन्माउनु पृथ्वीका लागि लाभदायी हुन सक्छ यदि सन्तानकै मायाका कारण पर्यावरण बचाउन हामी थप सक्रिय भएर लाग्यौँ भने। बच्चा रहनासाथ मैले झलक्क यही वाक्य सम्झेर मनन गरेँ। म यसै पनि धेरै ठुलो कार्बन फुटप्रिन्ट भएको व्यक्ति होइन। यतिका उमेरसम्म 4 वर्षको अवधिमा मात्रै मैले व्यक्तिगत पेट्रोलियमको साधन मोटरसाइकल चलाएँ। बच्चा रहने बेलासम्म आउँदा मेरो यातायात सम्बन्धी 90% भन्दा बढी आवश्यकता साइकलले पुरा गर्छ। त्यसैले कार्बन उत्सर्जन कटौती गर्न मैले चाल्न सक्ने कदम सीमित छ। तैपनि आफ्नो पहुँच र क्षमताभित्रका केही कदम चाहिँ मैले चाल्ने निर्णय गरेँ। 1. म जस्तै पर्यावरण प्रेमीको सङ्ख्या बढाउने, ताकि उनीहरूको पनि कार्बन फुटप्रिन्ट खुम्चिँदै जाओस्। 2. शाकाहारी बन्ने।
छोराबाट चाहिँ मेरो अपेक्षा यति छ, उसले प्रेम गर्न सिकोस्, आफन्तलाई वा मानिसलाई मात्र होइन, अपरिचित भावी सन्तति र अरू प्राणीलाई पनि। सानैदेखि सजीवदेखि निर्जीव वस्तुप्रति समेत सहानुभूति वा एम्प्याथी विकास होस्। झारपात उखेल्नको कष्टले उसले माटोमा विड किलर नखन्याओस्। किरा फट्याङ्ग्रा मार्न मानिसलाई नै क्यान्सर हुने गरी विष नछरोस्। र सबैभन्दा बढी प्रकृतिको गजबको देनका रूपमा सोच्न सक्ने र चेतनाले भरिपूर्ण जीवका रूपमा आफैलाई प्रेम गरोस्। आफूलाई पृथ्वीमा प्रकृति दोहन गरेर मस्ती गर्न जन्मेको जीवन नसम्झोस्। ब्रह्माण्डको विरल जीवनदायी ग्रहमा चेतनशील जीवका रूपमा अस्तित्व पाएकोमा कृतज्ञ होस् र जीवनका पक्षमा डटेर लागोस्। मलाई विश्वास छ ऊ त्यसो गर्न सक्षम हुनेछ। त्यो विश्वासको एउटा आधार ऊ प्रतिको मेरो प्रेम होला, तर ऊ पनि जन्मिनु अगाडि नै नयाँ पुस्ताको एउटा युद्ध जितेर आएको छ। ऊ जन्मिनु 3 दिन अगाडिसम्म उसकी आमाको शरीरमा कोभिड गराउने भाइरस व्याप्त थियो। त्यसलाई परास्त गरेर नयाँ जीवन सुरु गरेका आमा छोरा दुवैलाई मेरो बधाई छ। थ्याङ्क यू।